भर्खरै यो 27 जुलाई 2021 को दिन दुईवटा सिवाई क्यान्सल भएको छ है, जुन चाहिँ एउटा चाहिँ हो कालोसिंह तामाङ, बोजोगारी 3 माइल निवासी। उहाँ चाहिँ माथि एसएबी को ट्रेनिङ सेन्टरमा इन्स्ट्रक्टरमा हुनुहुन्थ्यो है। अन्त अर्को चाहिँ हाम्रो सबैलाई यादै भएको होला है, अब सायद अब चिन्नुहुन्छ होला, जगदीश शर्मा। अब जुन चाहिँ पहिला स्पिकरको पनि अब उहाँ प्राइभेट सेक्रेटरी गर्नुभएको है। अन्त यो एसडिएफ सरकारमा हुँदाखेरि, अन्त हालै यो 2019 भन्दा अगाडि पनि उहाँ ओएसडी को रूपमा चाहिँ अब कल्चर डिपार्टमेन्टमा हुनुहुन्थ्यो है। अन्त विशेष गरी म पहिला कालोसिंह तामाङको अब अलिकति भन्न चाहन्छु है। कालोसिंह तामाङ जुन चाहिँ अब ट्रेनिङ इन्स्ट्रक्टर हुनुहुन्थ्यो, उहाँ चाहिँ अब बाहिरको नै हो। अनि उहाँले चाहिँ यो अब 3 जना नानीहरू छ, एउटा गरिब घरको है, यहाँ पाक्योङ डुगालाखामा बस्नुहुन्छ, उनीहरूको जमिनहरू पाक्योङ डुगालाखामा छ है। तर यो नानीहरूको बाबा, उहाँहरूको आमा पनि के अरे एकदम अशक्त छ है। आमा पनि अब एकदमै अब मतलब एब्नर्मल छ है। अन्त उहाँहरूको अब बाउ पनि अहिले बितेको कति 3 वर्ष 4 वर्ष यस्तै लाग्दैछ। अब यति साह्रो अब दुःखदायी है। उहाँहरू अब कस्तो प्रकारले चाहिँ अब हुर्क्यो, अब आमाले पनि उहाँहरूलाई हुर्काउन सक्दैन र अब बाबा पनि अब सिधा हुनुहुन्थ्यो है। अब यसलाई म अलिकति भन्नु पर्दाखेरि चाहिँ उसको बाबा र मेरो अलिकति रिलेसनसिप चाहिँ के चाहिँ छ भने चाहिँ, उसको बाबा जुन चाहिँ कालोसिंह तामाङ छ, ओरिजिनल कालोसिंह तामाङ, कालोसिंह तामाङको जुन चाहिँ दाजु थियो स्वर्गीय छिरिङ तामाङ, स्वर्गीय छिरिङ तामाङले चाहिँ मेरो जेठा बडाको छोरी लगेर, मेरो चाहिँ उहाँ चाहिँ भेना हो। हेर्नुहोस् है, अब मैले यो भर्खरै मात्रै चाल पाएको है। अब यो 2019 मा चाहिँ अब हामीले यसलाई चाल पाएर त्यहाँदेखि चाहिँ 2020 मा चाहिँ हामीले यो केस चाहिँ हामीले कम्प्लेन गरेका थियौँ। अब पहिला डकुमेन्ट्स निकाल्नुको लागि अलिकति हामीलाई टाइम लाग्यो। त्यहाँदेखि अब मैले किनभने अब हाम्रोमा त एकदम त्यो एउटा सम्बन्धले गर्दाखेरि चाहिँ ओर्दो भइरहन्थ्यो, त्यसले गर्दा कालोसिंह तामाङ चाहिँ अर्को कहिले पनि देखेको थिएन। तर अचानक यो 2019 मा चाहिँ यस्तो खालको सुन्नुमा आयो। अब एउटा कालोसिंह तामाङ चाहिँ अब जसलाई चाहिँ उसको सिक्किम सब्जेक्ट चाहिँ कहाँबाट बनिएको छ त्यो पनि थाहा थिएन। हेर्नुहोस् है, उसलाई पहिला एडिसी साहब जाम्याङ नामगेल साहब हुँदाखेरि उहाँलाई मैले प्रश्न पनि गरेको थिएँ, लु स्पान्डम कहाँनिर पर्छ त भनेर। उसलाई स्पान्डम पनि थाहा थिएन। अनि उसको जमिन चाहिँ अब मेरो जमिनसँग जोडिएकोले गर्दाखेरि चाहिँ उसलाई त्यो जमिनको पनि केही पनि थाहा थिएन। हेर्नुहोस् है, तर पनि उसले चाहिँ म चाहिँ एकदमै म कालोसिंह तामाङ हो भनेर उसले जहिले पनि दाबी गरेर बसिराखेको थियो। ऊ लास्ट इयर यो 2020 मा ऊ रिटायर पनि भयो है त्यहाँबाट। तर अब यस्तो खालको अब जसले चाहिँ थिचोमिचो गरेर यो नानीहरूले अहिलेसम्म पनि अब बाउ बितेर गयो, उसको आमा एकदमै अब एब्नर्मल छ, त्यहाँनिर के अरे बाटोतिर यसो भेट्नु सक्नुहुन्छ तपाईँहरूले। अब अहिलेसम्म यो नानीहरूको नाममा जमिन पनि सार्नु सकेको छैन। हेर्नुहोस् है, अन्त यो कालोसिंह तामाङले चाहिँ अझै अब एडिसी कोर्टमा पनि अब यति साह्रो उसले चाहिँ दाबी गर्दै थियो, म चाहिँ एकदम फल्नाको छोरा, म जितमान तामाङको छोरा पक्का हो भनेर भन्दै थियो। अन्त मैले भने एउटै बाउ र आमाले छोराको नाम दुईजनाको कालोसिंह तामाङ त राख्दैन नि त भनेर त्यो खालको प्रश्न पनि गरेको थिएँ। अनि त्यसमा सपोर्ट गर्ने अरू अब ती गाउँकै कतिजना सपोर्ट गर्नेहरू थियो, उसलाई समर्थन गर्ने है। उनीहरूले चाहिँ के भन्दा एउटाको नाम चाहिँ कालो तामाङ, एउटा नाम चाहिँ कालोसिंह तामाङ। हेर्नुहोस् है, अन्त यो खालको बाहिरबाट आएर चाहिँ अब सिक्किम सब्जेक्टै लगेर चाहिँ एउटा सिधा मान्छेलाई है, अब पैसाको लालचमा हो कि अब कसरी हो सिक्किम सब्जेक्ट नै लगेर उसले नोकरी पाएर आज नोकरीबाट पनि ऊ आज रिटायर भएर गयो। तर हेर्नुहोस्, अब यो नानीहरूको भविष्यको लागि अब यो केस सिक्किम सुरक्षा समितिले चाहिँ अब अहिले मान्छेकोमा यस्तो खालको एउटा मानसिकता अब पैदा भएको छ, यस्तो खालको सोच। सिक्किम सुरक्षा समितिले जहिले पनि सिवाईको मात्रै केस गर्छ। तर हामी सिवाईको मात्रै केस होइन, हामी अरू एक्टिभिटिज पनि हाम्रो धेरै छ, अरू पनि हामी गर्छौँ। तर यो चाहिँ अब हेर्नुहोस्, यो नानीहरूको लागि चाहिँ अब एकदमै गर्नु हाम्रो एकदमै ठुलो एउटा जिम्मेवारी थियो। त्यसले गर्दा यो नानीहरूको लागि, यो नानीहरूले भोलिको दिनमा केही अब उनीहरूको जुन जग्गा जमिन त्यो मिचिएको छ, अब कसले त्यहाँनिर कमाइ गरेको छ त्यो पनि पाओस् है। अन्त सरकारले पनि यसमा चाहिँ अब एकदमै मध्यनजर राखेर
यो नानीहरूको जुन चाहिँ प्रकारको अन्याय भएको छ यो अन्यायलाई चाहिँ न्याय पाओस् भनेर पनि यो गरेको। अब अर्को अघि पनि मैले भने है, उहाँ एउटा यत्रो उहाँले अस्ति भन्नुहुँदै थियो त्यहाँ तल एडिसी कोर्टमा म 32 साल चाहिँ मैले नोकरी गरेको, आज मेरो यो क्यान्सलेसन हुनु हुँदैन भनेर चाहिँ उहाँले निकै ठुल्ठुलो धम्की पनि पिट्दै हुनुहुन्थ्यो है। अन्त उहाँको चाहिँ हामीले सुन्नुमा मात्रै आएको थियो, तर अब हामीलाई सुन्दैखेरि अब यो सत्य हो र अब यो चाहिँ फेक हो भनेर इलिगल हो भनेर हामीले भन्नु सक्दैनौँ। त्यसले गर्दाखेरि हामीले आरटिआई मार्फत जम्मै दस्तावेज बटुलेर त्यहाँदेखि हामीले यो हो कि होइन हामीले एडिसी कोर्टमा हामीले केस गर्दाखेरि चाहिँ लास्टमा अब उहाँको बन्ने पुलिस भेरिफिकेसन आइबी भेरिफिकेसनमा चाहिँ अब उहाँको गलत निस्क्यो। त्यसले गर्दा उहाँले भन्नुहुँदै थियो म एउटा के अरे भारतको नागरिक हुँ, मैले चाहिँ कसरी यो पाउँदिनँ भनेर भन्नुहुँदै थियो। तर हेर्नुहोस् उहाँले अब त्यस्तो प्रकारले हो भने त उहाँको जुन प्रकारको स्टेटमेन्ट थियो, उहाँको जुन प्रकारको बयान थियो त्यो प्रकारले त हामीले पनि कसैलाई पनि मेरो बाजेको भाइ हो नि उहाँ भनेर चाहिँ अब त्यसरी बनाउन सकिन्थ्यो नि त। जसको चाहिँ अब अरू जसलाई उहाँले बाजे बनायो है, उहाँको खास बाजेको चाहिँ केही पनि डकुमेन्ट छैन। अन्त उसले जसलाई बाजे भने जसको थ्रुबाट बन्यो अब उसको चाहिँ सिक्किम सब्जेक्ट थियो भनेदेखिलाई चाहिँ अब हेर्नुहोस् अब सँगैमा चाहिँ एउटै दाजुभाइमा चाहिँ अब दाजुहरूको चाहिँ हुनु अनि त्यो भाइको चाहिँ कसरी नहुनु बाजेको। अब साँच्चै जगदीश शर्माको उमेरै हेर्नु हो भने चाहिँ जगदीश शर्माले पनि सायदै सिक्किम सब्जेक्ट पाउने हो नि त। आज उसको बाउले सिवाई कसरी निकाल्यो हेर्नुहोस् है। त्यसले गर्दाखेरि सिक्किममा चाहिँ अब यसरी नै अब यो हाम्रो पुरानो कानुनहरू यसरी नै अब उल्लङ्घन हुँदै गइराखेको छ। अझै उल्टा जो चोर त्यसकै ठुलो चोर भनेको जस्तो नि अब इन फ्रन्ट अफ के अरे एडिसीको अगाडि चाहिँ उहाँले यति साह्रो हामीलाई धम्की पनि दियो, तिमीहरूको पनि म हेर्छु, तिमीहरूलाई पनि म बाँच्नु दिँदिनँ हो, अन्त मेरो आज क्यान्सल हुँदैछ भनेर उसले खुलेआम धम्की पनि दियो मिस्टर जगदीश शर्माले। हेर्नुहोस् है। अन्त उहाँ हाम्रो जेनरल सेक्रेटरी तारा भट्टराईज्यूले झन् हेर्दै निकै नै उहाँले चाहिँ म जान्दो गर्छु है, अन्त पोलिटिकल प्रोपोगन्डा गर्छु भनेर भन्दैछ उहाँले। हेर्नुहोस् है, त्यस्तो पनि भने उहाँले। अब बाहिरको मान्छेले आएर चाहिँ यहाँनिर सिवाई बन्न आएर चाहिँ हाम्रो अधिकार खोसेर उसले अझै यसरी खुलेआम धम्की दिनु त मिलेन नि। हेर्नुहोस् है, अझ उसले पोलिटिकल प्रोपोगन्डा गर्छु भनेर भन्दैछ। सायद हुनसक्छ उसको पछाडि मलाई चाहिँ लाग्यो उसले पोलिटिकल प्रोपोगन्डा गर्छु भन्दाखेरि मलाई चाहिँ के लाग्यो भने उसकोमा सायद अब अझै उसको ठुल्ठुलो मान्छेको सायदै अब छत्रछायामा चाहिँ उहाँले यो भनेको हुनसक्छ। हेर्नुहोस् है, त्यो सिक्किममा चाहिँ यो फेक सिवाईको चाहिँ यो ऱ्याकेट चल्दैछ जस्तो लाग्दैछ मलाई चाहिँ जहाँसम्म चाहिँ, किनभने उसले खुलेआम त्यसरी धम्की दिँदैछ नि त। अन्त यदि अब यो एउटा स्किमै चलेको होला सायद, अब यो चाहिँ साँच्चै नै फेक सिवाईको एउटा यो ऱ्याकेट चलेको जस्तो नै लाग्यो है। अन्त त्यही कारणले अब हामीलाई यसरी धम्क्याउँदैछ होइन। अब यस्तै नै हो भने चाहिँ अब हाम्रो सिक्किममा हरेक राजनैतिक पार्टी सरकार अथवा विपक्षी जति पनि राजनैतिक पार्टीहरू हुनुहुन्छ है, उहाँहरूले अब यो सिवाई क्यान्सल हुनु भनेको त सिक्किम एउटा सुरक्षा हुनु। हेर्नुहोस् है, सिवाई क्यान्सल हुनु भने सिक्किम सुरक्षा हुनु हो। त्यसले गर्दाखेरि हामीले हरेक सिक्किम यो सिवाई चाहिँ क्यान्सल गरेर हामीले यसरी नै प्रेस मिटद्वारा चाहिँ सार्वजनिक गरिराखेका छौँ। तर अहिलेसम्म पनि कुनै पनि वर्तमान सरकार होस् विपक्षी होस् विपक्षी राजनैतिक पार्टीहरू होस् कसैले पनि हामीलाई अहिलेसम्म साथ दिएको छैन। अझ हेर्नुहोस्, सिक्किममा हाम्रो अधिकार मासिएको छ र हामीले हाम्रो अधिकार चाहिँ खोज्नुपर्छ भन्दाखेरि चाहिँ हामीलाई अब कुनै पनि अब वर्तमान सरकारले त गर्न सकेको छैन, तर विपक्षी जति पनि राजनैतिक दलहरू छ उहाँहरूले पनि गर्न सकेको छैन। यसको मलाई चाहिँ लाग्छ अब हेर्नुहोस्, आज हरेक व्यङ्ग हानहान गर्छ है। अब एउटाले अर्कोलाई कसले के गर्यो भन्ने खालको यो राजनीतिक मुद्दाहरू हरेक दिन यो प्रेस मिटद्वारा चाहिँ अब हामीले सुनिराखेका छौँ, हामीले देखिराखेका छौँ। तर अहिलेसम्म कसैले पनि
सिक्किम सुरक्षाको लागि अनि यो सिक्किम बचाउँछु, यो सिक्किमको यो धरतीलाई बचाउँछु, यो मातृभूमिलाई बचाउँछु भनेर चाहिँ कुनै पनि राजनीतिक दलले अहिलेसम्म भनेको छैन। त्यसले गर्दाखेरि चाहिँ हेर्नुहोस्, आज यो सिक्किम नै रहेन भने चाहिँ यो राजनीति कहाँनिर गर्ने। त्यसले गर्दाखेरि हेर्नुहोस्, म यो वर्तमान सरकारलाई मात्र भन्नु चाहदिनँ, जति पनि विपक्षमा हुनुहुन्छ उहाँहरूको पनि यो दायित्व, उहाँहरूको पनि यो जिम्मेवारी हो। किन उहाँहरूले पनि यो सिक्किम सुरक्षाको लागि चाहिँ उहाँहरूले पनि अगाडि बढ्नु भयो। आज म यस्तो र त्यस्तो गर्छु भनेर भनिराखेको छ, त्यो त देखिरहेको छैन। आज म काम बोल्छ नि, सबभन्दा ठुलो त काम बोल्छ नि। आज मैले त्यस्तो गरेँ यस्तो गरेँ भनेर हरेक दिन चाहिँ आएर यो प्रेस मिटमा चाहिँ भन्नु पर्दैन नि। किनभने हेर्नुहोस्, आज यो डिजिटाइजेसन गर्नुपर्छ भनेर चाहिँ हाइकोर्टले कहिले आदेश दिएको, अहिलेसम्म गर्नु सकेन नि। अब पहिलाको सरकारमा आधार कार्ड चाहिँ डिजिटाइजेसन भयो हेर्नुहोस्, तर हाम्रो सिवाई डिजिटाइजेसन भएन नि। अन्त अहिले पनि सुप्रिम कोर्टको आदेश अनुसार ONORC चाहिँ लागू भयो यहाँनिर भनेदेखिलाई सुप्रिम कोर्टको एउटा भर्डिक्ट छ है। इलिगल डकुमेन्ट्स चाहिँ यदि कसैको पनि फेला पार्यो भने चाहिँ, मतलब कसैको पनि इलिगल डकुमेन्ट्स भेट्यो भने चाहिँ उसको चाहिँ चल अचल सम्पत्तिदेखि उसले जति पनि उपभोग गरेको छ त्यो चाहिँ जम्मै क्यान्सल हुनुपर्छ भनेर चाहिँ सुप्रिम कोर्टले जुन चाहिँ एउटा आदेश दिएको छ, त्यो आदेशलाई पनि यहाँ कार्यान्वयन गर्दाखेरि हुन्थ्यो नि त। त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नु हो भने चाहिँ यो भन्दाखेरि ठुलो चाहिँ अरू एउटा केही पनि हुने थिएन हेर्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ आज जति पनि म यो पत्रकार सम्मेलनद्वारा म यो भन्न चाहन्छु कि जति पनि राजनीतिक दलहरू हुनुहुन्छ, तपाईँहरूको चौकी तताउने मात्रै नगरेर, तपाईँहरूले के अरे चौकीलाई मात्रै नहेरेर, तपाईँहरूले अनि यो वाद विवादमा मात्रै नमुछिएर चाहिँ हामीले यो काम गरे त्यो काम गरे मात्रै नभनेर चाहिँ तपाईँहरू सिक्किम सुरक्षाको लागि पनि अघि आइदिनुहोस्, सिक्किम सुरक्षाको लागि पनि अघि बढिदिनुहोस्। किनभने यो नानीहरूले न्याय पाउनुपर्छ। यो नानीहरू अब जुन प्रकारको यस्तो अन्यायमा चाहिँ अब अन्यायको चपेटमा परेको छ, यो नानीहरू अब कसरी हुर्क्यो होला बिचरा है। अब उहाँको के अरे श्यामाले सानोदेखि कसरी हुर्कायो हो, त्यो अब के अरे उहाँलाई नै अहिले सोद्धाखेरि भइहाल्छ। हेर्नुहोस्, यसरी ढाँटेर छलेर चाहिँ अब सिक्किम सब्जेक्टै चोरेर लगेर चाहिँ आज हेर्नुहोस् यो नानीहरूको कस्तो बिचल्ली भएको छ। आज उनीहरू आफ्नो घरमा पनि बस्नु सक्छ। आज उनीहरूको भएको जमिन पनि यो पुरै पाट गरेर चाहिँ अर्काले उपभोग गर्दैछ भनेदेखिलाई चाहिँ यो जति पनि राजनीतिक दलहरू हुनुहुन्छ है, सरकार हुनुहुन्छ, अनि यो के अरे सम्बन्धित विभागहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो नानीहरूको लागि चाहिँ एउटा सबैजनाले यो नानीहरूलाई हेरेर यहाँहरूलाई न्याय दिलाउनुपर्छ है। अन्त उनीहरूको जमिन जति पनि छ त्यो चाहिँ अब एकदमै अब यो नानीहरूकै नाममा गरिदियो भने हुन्छ। अनि यो नानीहरूको नाममा अहिलेसम्म जमिन पनि सार्नु दिँदैन भनेर चाहिँ अब त्यो कम्प्लेन पनि हामीमा आएकै छ हेर्नुहोस् है। त्यसले गर्दाखेरि सरकार पक्षले अनि सम्बन्धित अब विभागले अनि यसमा विभिन्न प्रकारको अब अरू संस्थाहरू पनि हुनुहुन्छ है, उहाँहरूले पनि यो नानीहरूको लागि चाहिँ न्यायको लागि चाहिँ सबैले अगाडि आइदिनुहोस्। अनि विपक्षी राजनीतिक दलहरू जति पनि हुनुहुन्छ है, तपाईँहरू पनि अगाडि आएर यो नानीहरूको भविष्यको लागि अनि हाम्रो सिक्किम र सिक्किमेको भविष्यलाई सिक्किमको हितको लागि अनि यो के अरे सिवाई जुन चाहिँ अब हाम्रो जुन चाहिँ एउटा सिक्किम एउटा देश थियो है, त्यो देश हुँदाखेरि चाहिँ एउटा राजाले दिएको जुन चिनारी अहिले पनि यही कानुनहरू चाहिँ अब चलिरहेको छ। त्यसले गर्दा यो कानुन उल्लङ्घन गर्नु भन्दाखेरि यो कानुनलाई चाहिँ सुरक्षा गर्नुको लागि चाहिँ जम्मै नै एक्चुअल प्रब्लम के हो भनिदिनुहोस् न। नानीहरूको जमिनको के बुझिन कि हजुर उहाँको जमिन चाहिँ के भयो होइन, यो नानीहरूको चाहिँ मतलब जुन चाहिँ कालो सिंह तामाङ अरिजिनलको चाहिँ उहाँहरू छोराछोरी हो होइन। अन्त यो नानीहरूको चाहिँ जमिन छ त्यहाँनिर, तर त्यो जमिन पनि अब जुन अब यो डुप्लिकेट जुन चाहिँ कालो सिंह तामाङ जुन चाहिँ एसएपी उसँग मिलेर चाहिँ अरू उसकै अब फुपूहरू पनि उहीपट्टि लागेर चाहिँ उनीहरूको जमिन चाहिँ अब हाम्रो पैसा परेको छ के परेको छ भनेर चाहिँ अब त्यो चाहिँ उनीहरूले चाहिँ अब कमाउँदैछ भनौँ न, उनीहरूले उपभोग गर्दैछ। हजुर खारिज भयो हजुर। त्यस्तो रिलेसनसिप केही पनि होइन
मतलब अरिजिनल कालु सिंह जुन चाहिँ थियो अब ऊ चाहिँ अब अलिकति अब के भन्नु अब अलिकति ऊ चाहिँ अब सिधा खालको थियो होइन उसको सेकेन्ड सब्जेक्ट चाहिँ उसले अब कहिले अब उहिले नै अब लगेर ऊ चाहिँ अब काममा लागेको रहेछ अब अहिले मात्रै याद भएको उसको नाममा हुनुपर्ने हो खासमा चाहिँ। हजुर अरिजिनल कालु सिंहको नाममा हुनुपर्ने अरिजिनल कालो सिंहको नाममा चाहिँ जमिन हुनुपर्छ। हजुर हजुर नभएर चाहिँ होइन कालो सिंह- मतलब कालु सिंहको नाममै छ अरिजिनल कालु सिंहको नाममा जमिन छ हजुर। तर त्यो जमिन चाहिँ अब यो छोराछोरीकोमा सार्नु पऱ्यो नि त किनभने ऊ त अलरेडी अब अब डेथ प्रशासनले के भइसक्यो। भन्छ प्रशासनले खारिज गरेपछि यो कुरो पनि प्रशासनकै जिम्मेवारी होइन र कि अब उहाँहरूको नाममा सर्नु नसर्नु हजुर। यसको लागि तपाईँले राजनीतिक पार्टीहरूलाई नै सङ्घ संस्थालाई आह्वान गरिरहनु पर्ने आवश्यकता छ र अब होइन। प्रशासनले नै यसको अगाडिको फर्दर गर्नुपर्ने होइन र होइन यो त बोली त दिनु पऱ्यो नि त राजनीतिक पार्टीहरूले पनि अहिलेसम्म चाहिँ राजनीतिक पार्टीहरूले उयो नै खारिज भएपछि त अब हजुर। डुप्लिकेट कालो सिंह अब आएन नि त डुप्लिकेट कालो सिंह अब सिनमा आउँदैन किनभने ऊ हजुर। डुप्लिकेट भइहाल्यो नि त हजुर। अब जे जस्तो छ अरिजिनलकै नाममा त्यो त अब एउटा प्रोसेस नै हुन्छ होइन होइन त्यही भनेर नि प्रशासनलाई पनि त सर्ने होला हजुर। एभोकेटिन भएपछि उहाँहरूको सिवाई बनिन्छ त्यसपछि त सरिहाल्छ होला हजुर होइन एभोकेटिन त अलरेडी भइगयो तर जुन चाहिँ उहाँहरूको जमिन मिचिएको जमिन छ नि त्यो पनि उहाँहरूले पाउनुपर्छ भन्ने हो नि त्यसमा त त तपाईँको भनेअनुसार अलिकति फ्यामिली कन्फ्लिक्ट पनि रहेछ नि त हजुर। उहाँहरूकै अरिजिनल फुपूहरू चाहिँ डुप्लिकेट कालो सिंहको पक्षमा छ भन्नु हजुर छ छ यो त होइन हजुर। अनि त्यो अब फुपूहरूले नि त उहाँलाई साथ नदिएको फ्यामिलीकै मेम्बरले साथ होइन नदिएको होइन साथ नदिएको हो त्यसै कारणले त यो पत्रकार सम्मेलन गरेर चाहिँ यसरी मैले सबैलाई एउटा सार्वजनिक गर्दाखेरि चाहिँ उहाँहरूले पनि अलिक साथ दिन्छ कि भनेर चाहिँ मैले पत्रकार सम्मेलन गरेको सिक्किममा चाहिँ अब यस्तो हुँदैछ हजुर, भनेर हजुर, तपाईँले चाहिँ भन्नुहुन्छ। हजुर हजुर तपाईँको कुरा हामीले प्रायः प्रायः धेरै कुरा बुझ्यौँ कि अब यो त भर्खर खारेज भएको नि त त्यसले गर्दाखेरि अब हामीले जुन चाहिँ सार्वजनिक गरेर त्यहाँदेखि अब हामी गर्छौँ तर अब यसमा पनि के छ भने कहिले पञ्चायतले चाहिँ अहिलेसम्म एनओसी दिनु मानेको छैन भन्ने चाहिँ बुझिन्छ अब के कारण हो कालो सिंह त अब को हामी जान्दैनौँ है हजुर। अब के अरे तर जगदीश शर्माको तपाईँले प्रश्न ल्याउनु हजुर, भयो। अब जगदीश शर्मा त अब सिक्किममा एउटा नाम हजुर चलेकै व्यक्ति निकै नै चलेको छ है र जगदीश शर्माको अब हामीले पोलिटिकल एफिलिएसन पनि अब देखेको है उहाँ पहिला अब सिक्किम सङ्ग्राम परिषदमा पनि उहाँको पोलिटिकल एफिलिएसन थियो भनेर है हजुर। पछि एलपी तिवारी साहबको पार्टीमा पनि उहाँ पब्लिसिटी सेक्रेटरी बस्नु भएको है हजुर। पछि आएर उहाँ एसडिएफ गभर्मेन्टमा तपाईँको के अरे कल्चर डिपार्टमेन्टमा ओएसडी जस्तो के अरे यसमा पोस्टमा हुनुहुन्थ्यो र अहिले आएर पनि उहाँको सोसियल मिडियामा हामी पोस्टहरू पढ्दाखेरि अहिलेको रुलिङ पार्टीसँग उहाँको सम्बन्ध धेरै प्रकट भएको हामी देख्दैछौँ है हजुर, हजुर। अहिले उहाँले धेरै के अरे अहिलेको रुलिङ पार्टीको पक्षमा फेसबुक पोस्टहरू लेख्नुहुन्छ र यसले सङ्केत गर्दैन कि त्यस्तो धेरै व्यक्तिहरू चाहिँ राजनीतिक पार्टीहरूसँग संलग्न छ भन्ने यसले सङ्केत गर्दैन। सङ्केत गर्छ नि त्यही त म भन्दैछु त मैले अघि पनि भनेको थिएँ यो त कसैको छत्र छायामा छ र त उसले पनि खुल्याम भन्दैछ त हामीलाई भनेपछि राजनैतिक पार्टीहरूले नै यस्ता व्यक्तिहरूलाई संरक्षण दिने गरेको छ उहाँहरूलाई होइन हुनसक्छ डुप्लिकेटहरूलाई हजुर हुनसक्छ नत्र उसले त्यत्रो उसको अब क्यान्सल हुँदाखेरि त्यत्रो उसले धम्की दिनु सक्दैन नि त किनभने उसको जब डकुमेन्ट्स क्यान्सल हुँदैछ भने चाहिँ दाजु तपाईँले अघि सुप्रिम कोर्टको एउटा अर्डर कुरा गर्नु पऱ्यो नि हजुर, हजुर। एनी वेल्थ एक्वायर्ड ड्यु टु फेक डकुमेन्ट्स त्यो सबै हजुर सीज हुनुपर्छ। क्यान बी डिसमिस भनेर यसमा पनि लागु हुनुपर्छ। होइन यसमा लागु हुनु पऱ्यो यसलाई इम्प्लिमेन्ट त गर्नु पऱ्यो नि त सरकारले